सोमबार मात्रै भारतले प्याज निर्यात सम्बन्धी नीतिमा परिवर्तन गर्दै प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्यमा उतार चढाव आएको छ तर तत्काल बजारमा प्याजको मूल्य बढाउनु अस्वाभाविक भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्यको भनाइ छ जुन प्रकारले प्रत्येक पसलमा विभिन्न प्रकारको मूल्य वृद्धि भइरहेको छ यो उपभोक्ता संरक्षण ऐन विपरीत भएकोले तत्काल अनुगमनको कार्यलाई तीव्रता दिएको आचार्यको भनाइ छ मंगलबार मात्र आठवटा प्याज पसल मा अनुगमन गरेको विभागको भनाइ छ जसमा कालीमाटी फलफूल तथा तरकारी पसल स्टल नम्बर पाँच सय सोह्र पाँच सय उन्नाइस पाँच सय चौबिस पाँच सय पैंतिस लगायत आदिशक्ति ट्रेडर्स र आर्केट ट्रेडर्स लगायतका पसलमा अनुगमनको क्रममा केही त्रुटि भेटिएको कारण सम्पूर्ण विवरणको माग गरेको विभागको भनाइ छ यदि तीन दिनभित्र सही विवरण नआएको खण्डमा उपभोक्ता संरक्षण ऐन अनुसार पाँच हजारदेखि तीन लाखसम्म जरिमाना र कसुरको आधारमा कैद सजाय गरिने विभागको भनाइ छ उनीहरूले गरेको कसुरको आधार कसुर केही पनि देखिएन नर्मल देखियो भने हामीले ସାମା ସ୍ୱାସ୍ଥ୍ୟ ତଥା सुरक्षाको चाहिँ प्रावधान अवलम्बन गरेर नियमित मूल्यमा बिक्री वितरण गर्न उहाँहरूलाई सजेस्ट गर्छौँ निर्देशन दिन्छौँ होइन उहाँहरूले चाहिँ उपभोक्ता संरक्षणलाई उल्लङ्घन गर्नुभएको छ चाहिनेभन्दा बढी मुनाफा लिनुभएको छ आयातलाई ढाँटेको अवस्था छ स्टकलाई लुकाएको अवस्था छ गुणस्तरलाई ढाँटेको अवस्था छ भने हामीले त्यहाँ त्यो जे कसुर छ त्यो कसुर भूमिको कारबाही गर्छौँ त्यो भनेको पाँच हजारदेखि तिन लाखसम्म ठाउँको ठाउँ जरिवाना हो उपभोक्ताले प्याजलाई नै अति आवश्यक नठाने खानामै परिवर्तन गर्नुपर्ने विभागको सुझाव चा। यता मागपूर्तिको लागि विकल्पमा विभिन्न मुलुकबाट हुने आपूर्तिको परिवर्तन गर्नुपर्ने निर्देशक आचार्य बताउँछन् आफूले कसरी उत्पादन बढाउन सकिन्छ भनेर सात सय त्रिपन्नवटै स्थानीय तहले ध्यान दिनुपर्ने उनको सुझाव छ मान्छे बर्बाद हुने भन्ने कुराहरू होइन त्यसले गर गर्दा हामीले एक त हाम्रो फुड हेबिटमा पनि चेन्ज गर्नुपर्ने हुन्छ अर्को आपूर्ति सन्तुलन यदि इन्डियाबाट आएन भने अन्यत्रबाट कहाँबाट ल्याउने हो त्यता सोचाइ हुनु पऱ्यो र त्योभन्दा पहिलो कुरा त हामी आत्मनिर्भर हुनुपर्छ हाम्रो सात सय त्रिपन्नवटा स्थानीय तह छन् हरेक स्थानीय तहले आफूले केमा चाहिँ उत्पादन बढाउन सकिन्छ र प्रदेश सरकारले र सङ्घीय सरकारले समेत हाम्रो त्यसमा विषयगत मन्त्रालय चाहिँ कृषि मन्त्रालय स्थानीय उत्पादन बढाउनु पऱ्यो यसरी पटक पटक भएको मूल्य वृद्धिको कारण आम उपभोक्ता समस्यामा परेका छन् तत्काल नेपालमा आइसकेको प्याज कति छ र भन्सार कटेर बाटोमा आउने गरेको प्याज कति छ यसको अनुगमन गर्ने साथै कुन मूल्यमा आएको हो र कतिमा बिक्री भइरहेको छ यसको तत्काल छानबिन गर्ने र विवरणमा त्रुटि देखिए ऐन अनुसार कारवाही गर्ने वाणिज्य विभागको भनाइ छ तर उपभोक्ता अन्यायमा पर्दा विगतमा पनि विभागले औपचारिकता मात्रै पूरा गर्ने गरेकाले यसपटक पनि अनुगमन र कार्यवाही प्रभावकारी हुन हुन्छ भन्नेमा आशंका कायमै छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहको साथमा रितास ममुखिया काठमाडौँ